अन्तिम चेतावनी याद राख, चुप लागेर बस नत्र 6 इन्च घट्ला। हामी पर्मनेन्ट भएर देखाइदिन्छौँ। याद राख, हाम्रो सुनवाई डिआई कार्यालयमा छिट्टै सुरु हुनेछ। एसयुएमआईका शुभ प्रधानले हाम्रो रेगुलराइजेसन सम्बन्धमा आश्वासन दिनुभएको छ। यसको विरोध गर्ने त को होस्। यस्तो धम्कीका साथ सुदन गुरुङलाई एक पत्र प्राप्त भएपछि उनले दार्जिलिङ सदर थानामा एक प्राथमिकी दर्ता गरेका छन्। सुदन गुरुङ सभापति, गोर्खा अनइम्प्लोइड प्राइमेरी ट्रेन टिचर्स वेलफेयर अर्गनाइजेसन, पिओ लामाहट्टा बस्ती, डिस्ट्रिक्ट दार्जिलिङको ठेगानामा एक चिठी सुदन गुरुङलाई प्राप्त हुन्छ। तर चिठी पठाउनेको नाम चाहिँ कतै लेखिएको छैन। चिठी कालेबुङ जिल्लाबाट आएको मात्र प्रमाण उक्त चिठीमा रहेको स्ट्याम्पले बुझाएपछि आज सुदन गुरुङले दार्जिलिङको सदर थानामा यस चिठीको गम्भीर जाँचको माग गर्दै प्राथमिकी दर्ता गरेका छन्। उनको भनाइ अनुसार हालको सरकारले पनि ती शिक्षकहरूलाई जोग्याउने प्रयास गरे। हालको बिजेपी सरकार विरुद्ध पनि जान सक्ने गुरुङले चेतावनी दिएका छन्। नमस्कार अनि जय गोर्खा सम्पूर्णमा म सुदन गुरुङ आज अचानक हजुर समक्ष दार्जिलिङ सदर पुलिस स्टेसन समक्ष आएर हजुरहरू समक्ष उपस्थित भएको छु। र आज मुख्य प्रेस दिनुको मुख्य औचित्य के हो भन्दाखेरि हिजो मलाई एउटा बाई पोस्ट एउटा लेटर मेरो एड्रेसमा आइपुग्यो, जसमा तपाईँको मलाई यहाँनिर प्रेसिडेन्ट सुदन गुरुङ गोर्खा अनइम्प्लोइड प्राइमेरी ट्रेन टिचर्स वेलफेयर अर्गनाइजेसनको नाममा चाहिँ मलाई एउटा चिठी आएको छ, बेनामी चिठी। यो चाहिँ यसमा चिठीमा के लेखेको छ भन्दाखेरि यहाँनिर मलाई यो चिठीको द्वारा मलाई यहाँनिर एउटा लाइफ थ्रेटको धम्की दिएको छ। र के धम्की दिएको छ म तपाईँलाई पढेर सुनाउँदैछु। सुदन गुरुङ, अन्तिम चेतावनी याद राख, चुप लागेर बस नत्र 6 इन्च घट्ला। हामी पर्मनेन्ट भएर देखाउँछौँ। याद राख, हाम्रो सुनवाई डिआई कार्यालयमा छिटै सुरु हुनेछ। एसयुएमआईका शुभ प्रधानले हाम्रो रेगुलराइजेसन सम्बन्धी आश्वासन दिनुभएको छ र यसको विरोध त गर्ने त को होस्। चोरसाला 132 ग्रुप भोलिन्टियर टिचर म्यान्डेटरी अर्डर ग्रुप हाई स्कुल जिटिए भनेर यस्तो टाइपको धम्कीपूर्ण चिठी मलाई आएको छ। र मैले आज यसै विरुद्ध मैले एउटा सचेत नागरिकको हिसाबले मैले आज यहाँनिर दार्जिलिङ सदर पुलिस स्टेसनमा यस चिठीको विरुद्ध यो माथि एउटा गहन जाँच भएर यो यस्तो गर्ने कुतत्त्वहरू को हो। र हजुरहरूलाई थाहै छ, पोहोरको साल 8 मई 2025 को दिन पनि म माथि यहीँ सुपरमार्केट अगाडि म माथि एउटा गहिरो एउटा डरलाग्दो एउटा साजिस गरेर म माथि प्राणघातक हमला भएको थियो, जसमा मलाई उनीहरूले मार्ने साजिस रचेको थियो। र जसको नाम चाहिँ विभिन्न सामाजिक सञ्जालमा तपाईँले देख्नुभयो। यसमा तपाईँको दार्जिलिङ कोर्टमा यस विषयमा मामला चलिरहेको छ, जसमा अनित थापाको नाम आएका छन् र 2 जना व्यक्तिहरूलाई एरेस्ट गरेको पनि थियो। अहिले बेलमा उनीहरू कोर्ट धाइरहेको छ र हामीले यसको लागि फर्दर इन्भेस्टिगेसनको लागि हामीले डिमान्ड पनि गरेका छौँ र यसलाई हामीले कलकत्ता उच्च न्यायालयमा पनि लगेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि हजुरहरूलाई थाहै छ, जिटिएमा भएको जुन अवैध शिक्षक नियुक्ति छ, यो हामीले लगभग 7 वर्ष भयो हामीले लगातार रूपमा यस विरुद्ध मामला गरेर यो कलकत्ता उच्च न्यायालयको सर्किट बेन्चमा भएर तपाईँको प्रिन्सिपल बेन्चमा गएर 313 को नियुक्ति खारिज भइसकेको छ र उनीहरूको जस्टिफाई गर्ने कुनै ग्राउन्डै छैन। यो सबैजनालाई थाहा भएको कुरा हो। यसरी नै 2017 मा भएको टिएमसीको झन्डा छातीमा थापेर आजको दिनमा यहाँनिर बाटो अगाडि पुतला जलाएर यस्तो टाइपको यसरी नियुक्ति पाइरहेका थिए, झन्डा पक्रेर होइन, पुतला जलाएर नाराबाजी गरेर जुन प्रकारको एउटा कुप्रथा थियो, यो चाहिँ हामीले यसको विरुद्ध हामीले एउटा न्यायपूर्वक हिसाबले हामीले कलकत्ता उच्च न्यायालयमा दर्ता गरेको छौँ र एकदमै पोजिटिभ रहेको छ। स्टिल यो म्याटर आज पनि उनीहरूले अपिल गरेको छ र यो सुप्रिम कोर्टसम्म जानु पऱ्यो भने हामी जानुको लागि रेडी छौँ र जनता निर्धक्क बस्नुहोस्, हामीले अवश्य पनि त्यसमा हामीले न्याय पाउँछौँ, यसमा कुनै दुई मत छैन। तर यस पछाडि पनि तपाईँको जिटिएमा विभिन्न कोर्टको आँखामा धुलो हालेर यहाँनिर म्यान्डेटरी अर्डर निकालेर यसरी भर्खर पनि यो इलेक्सनको अगाडि 9 अप्रिल 2026 मा पनि 132 वटा रिट पिटिसनको लगभग 300-400 जनाले यसरी म्यान्डेटरी अर्डर ल्याएको छ, जुन चाहिँ त तपाईँको यहाँनिर यिनीहरूले कोर्टलाई एप्राइज नगरी कि यहाँनिर कोर्टमा त इन्जङ्सन छ कि फर्दर रेगुलराइज नगर भनेर कोर्टले स्टे दिएको छ। तर पनि यहाँनिर टेक्निकल म्यानिपुलेसन गरेर डिपार्टमेन्टको अफिसियल्सहरू मिलेर यहाँको नेता अनित थापाको निर्देशनमा यस टाइपको यो इलेक्सन अगाडि यसरी अर्डरहरू निकालेको थिए, जसको विरुद्ध हामीले केही दिन अघि मात्रै हामीले
यो तपाईँको 22 तारिक र 23 तारिक यो सर्किट बेन्च यसको विरुद्ध पनि हामीले फाइनली यसको एगेन्स्टमा हामीले अपिल गरेका छौँ, फाइल गरेका छौँ केस। र हामीले किन 9 अप्रिलदेखि यो 2 महिना बाद हामीले ढिलो गरेर गऱ्यौँ भन्दाखेरि यसको हामीले गहन रूपमा जाँदाखेरि जुन हामीले एजुकेसन डिपार्टमेन्टको ल सेक्रेटरीसँग बात गर्दाखेरि पनि एक्चुअली यो जुन चाहिँ केस छ यो केसको एगेन्स्टमा त जिटिएको एजुकेसन डिपार्टमेन्टले केस गर्नुपर्ने रहेछ, किनभने यो रेगुलराइजेसन त त्यसै पनि टेक्निकली इलिगल हो। र यसको विरुद्ध चाहिँ जिटिएको एजुकेसन डिपार्टमेन्टले आजको दिनमा केस नगरेर आज यिनीहरूलाई प्रोसेसमा हालिरहेको छ होइन। आज यहाँनिर पुरा बङ्गालमा सत्ता परिवर्तन भयो, 26,000को नियुक्ति खारेज भयो। आज कलकत्ताभरि जति पनि इलिगल कुराहरू छ यसको विरुद्ध एउटा बुलडोजर चलाइरहेको छ अहिलेको वर्तमान शुभेन्दु सरकारले। तर जिटिएमा भने हामी कतै कतै सुन्नमा आउँदैछ कि यो कोर्ट केसको लागि कसरी कतिजना बिजेपीको लिडर्सहरूले यिनीहरूलाई फेभर गर्दैछ र हामीले उनीहरूलाई टेबल टकको लागि बोलाएको पनि हो, किनभने टेक्निकली यो गलत हो नि त, जसमा त योग्य उम्मेदवारहरूको हक र अधिकार मारिँदैछ। यहाँनिर इक्वल अपर्च्युनिटी हुनुपर्छ। अरे इक्जाम गरौँ न, रिजनल एसएससी गरौँ न, भोलिन्टियरहरूले पास गऱ्यो भने खुसी हुन्छौँ त हामी पनि, सबजनाले मौका पाउँछ त। तर यहाँनिर किन पार्टीको क्याडरहरूलाई आफन्तहरूलाई भाइ भतिजावाद गरेर भान्जीहरू हालेर किन काखी च्याप्ने काम गर्दैछ? यस्तो टाइपको गतिविधि यदि नयाँ सरकारले पनि गर्छ भने हामी त्यसको विरुद्ध पनि हामी लड्नको लागि रेडी छौँ। र हामी यसको सिलसिलामा हामी जिटिएको एजुकेसन डिपार्टमेन्ट वर्तमानकोलाई हामी आग्रह गर्न सचेत नागरिकहरूलाई आग्रह गर्न चाहन्छौँ, विभिन्न राजनीतिक दलहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। तपाईँले चाहे राजनीतिक हिसाबले होस् चाहे अराजनैतिक हिसाबले होस्, र म यहाँका जति पनि एमएलएहरू हुनुहुन्छ, दार्जिलिङको एमएलए, खरसाङको एमएलए, कालिम्पोङको एमएलएदेखि लिएर हाम्रो जो विधायक हुनुहुन्छ एमपी श्री राजु विष्टजीलाई पनि हामी अपिल गर्छौँ कि यस्तो टाइपको जुन प्रकारको एउटा ब्याकडोर मेथड छ, टेक्निकल म्यानिपुलेसन गरे यसलाई त कुनै पनि हालतमा तपाईँले सपोर्ट गर्नु हुँदैन। किनभने बल्ल बल्ल जिटिएमा तपाईँको शिक्षा व्यवस्थाले न्याय पाउन आँटेको छ, शिक्षा व्यवस्थामा नयाँ घाम आउन आँटेको छ। यहाँनिर इक्वल अपर्च्युनिटी हुनुपर्छ भन्ने हाम्रो क्लियर कुरा छ। हामीले यहाँनिर कुनै पनि एक्ट, नर्म्स, कन्स्टिट्युसनहरू एमेन्डमेन्ट गरेर नयाँ एक्ट थोप्नुपर्छ भनेको छैनौँ। हामीले भनेको छौँ जे भारतको संविधानले अधिकार दिएको छ आर्टिकल 14, आर्टिकल 16 अनुसार सबैजनाले इक्वल अपर्च्युनिटी पाउनुपर्ने कुरा, जुन एनसिटी नर्म्सले बकाइदा यहाँनिर नोटिफिकेसन गरेर यहाँनिर नोटिसहरू जारी गरेका छन्, जुन स्कुल सर्भिस कमिसन, रिजनल स्कुल सर्भिस कमिसन 2002मा लागू थियो, यहाँनिर 2008मा यसकै आधारमा धेरैवटा नियुक्ति भयो। यही प्रकारले त तपाईँको यहाँनिर सुचारू रूपमा त एउटा फेयर एन्ड ट्रान्सपरेन्ट वेमा चाहिँ अपोइन्टमेन्ट हुनुपर्छ भनेर हाम्रो सिम्पल डिमान्ड हो। तर यहाँनिर धेरैवटा राजनीतिक मौकाधारी मान्छे, मुखौटा लगाएको मान्छेहरू छ जसले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो परिवारको नाम हाल्नुको लागि, क्याडरहरूको नाम हाल्नुको लागि चाहिँ यस्तो टाइपको यो अवैध तरिकाले काम गरिरहेका छन्। र हामीले मामला दर्ता गरेका छौँ, हामीले न्यायालयबाट यसको जस्टिस पाउँछौँ। तर जति पनि यहाँनिर व्यक्ति विशेषहरू हुनुहुन्छ यस्तो टाइपको कुप्रथालाई तपाईँहरूले जरैबाट उखालेर फ्याँक्नुको सट्टा तपाईँले यिनीहरूलाई बढावा दिनुहुँदैछ, यो शिक्षा व्यवस्थाको लागि एकदम गलत काम हो। र हामी सबैजनालाई यही मिडियाबाट अपिल गर्न चाहन्छौँ, यस्तो टाइपको कुप्रथाहरू सबै जरैबाट उर्खालेर जानुपर्छ। र यो जसले पनि यस्तो टाइपको कुतत्त्वहरूले यस्तो टाइपको धम्की दिने गर्दैछौँ, हामी तिमीहरूसँग डराउने छैनौँ होइन, डराउँदैनौँ पनि। र तिमीहरू सक्छौ भने न्यायालयमा गएर यसको विरुद्ध जे कुरा छ तिमीहरूले टेक्निकली तिमीहरू लड त्यहाँनिर। यदि तिमीहरू सही भने तिमीहरू सही, तिमीहरूले जित्यो भने तिमीहरूले जित्यो होइन। 313 खनि मैले पहिल्यैदेखि भएको यहाँनिर नाना थरीको नाराबाजी गरेर कोर्टको आदेशको विरुद्ध गएर तिमीहरूले यहाँनिर असंवैधानिक क्रियाहरू गरिरहेको छौ। जनतालाई देखिरहेको छ झन्डा पक्रेर यहाँनिर जिन्दाबाद र मुर्दाबाद भनेर नेताको नेताहरू आफै स्वयं यहाँनिर पार्टीको झन्डा छातीमा टालेर नियुक्ति पाउनेहरू नै हामीले देखिरहेको छौँ होइन। हामीले त सोझै कुनै अगणतान्त्रिक तरिकाले हामीले न्याय मागेको छैनौँ। हामीले न्यायालयमा ढकाएर हामीले यसको न्याय हुनुपर्छ भनेर हामीले न्याय पाइरहेको छौँ। तिमीहरूले पाएको छैन किन, तिमीहरू गलत हो। न्यायालयले कहिले पनि गलत निर्णय लिँदैन, यो कुरा तपाईँले याद राख्नुपर्छ भन्दै म आज यस प्रेस विज्ञप्तिमा भन्न चाहन्छु। हजुर, यसको एगेन्स्टमा त मैले कम्प्लेन गरेको छु र उहाँहरूले हजुर यो जुन चाहिँ आयो हामीले सबै यो दिएका छौँ, स्पिड पोस्टबाट यो यस्तोहरू, र यहाँबाट त इन्क्वायरी गर्छ भने कसैको नाम मेन्सन छैन। हजुर, नाम मेन्सन छैन। यो चाहिँ तपाईँको कालिम्पोङबाट आएको चिठी छ, यो कालिम्पोङको उयो छ। अन्त यो चाहिँ उनीहरूले अब हामीलाई यहाँनिर थानाबाट चाहिँ झट्टभन्दा झट्ट इन्क्वायरी गरेर यिनीहरूको कसरी हुन्छ एभिडेन्सहरूद्वारा, सिसिटिभी क्यामेरा सबैको थ्रुबाट चाहिँ इन्क्वायरी गरेर ह्यान्ड प्रिन्ट्सहरू सबै गरेर चाहिँ यो निकाल्छ भन्ने त म पूर्ण आशा छु।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू स्टोर म्यानेजर, एसिस्टेन्ट स्टोर म्यानेजर, टिम लिडर, हेल्पर, हाउसकिपर, रिटेल सेल्स, एक्जिक्युटिभ अफिसर। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20 देखि 35 वर्षसम्म, एक्सपिरियन्स 2 to 3 years इन रिटेल, स्किल एक्सिलेन्ट कम्युनिकेसन स्किल। क्लाइन्ट इन्टरभ्यू 4 जुलाई शनिबार 2026 एट फ्युचर भिजन अफिस सिलगढी। भेन्यू नियर इस्कन मन्दिर, इस्कन रोड अपोजिट श्री श्री बाटिका अपार्टमेन्ट सिलगढी। कन्ट्याक्ट 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।